नमस्ते एभ्रिवान, थ्याङ्क यू फर डाउनलोडिङ आइडियो प्रण नेपालको एप. सो यो एप चाहिँ हाम्रो तर्फबाट फर्स्ट स्टेप हो टुवर्ड्स मेकिङ समथिङ ब्युटिफुल एन्ड समथिङ मिनिङफुल. र यो एपको मार्फतबाट हामीले चाहिँ कोर्सहरू लन्च गरिरहेछौँ. सो यो कोर्स चाहिँ कसरी डिजाइन गरिएको छ भने तपाईँलाई केही पनि कुरा थाहा छैन सेयर मार्केटको बारेमा भने तपाईँले यो स्टक कोर्सेसहरूबाट चाहिँ कोर्स लिएर यो वेबबाट पनि एपबाट पनि पढेर मजाले आफ्नो जर्नी चाहिँ सुरु गर्न सक्नुहुन्छ है. सो यो कोर्सेसमा जानको लागि चाहिँ फर्स्टमा मनी मित्र एप खोल्नु भएर तपाईँले यहाँ गुरु मन्त्रमा हुनुहुन्छ भने अब कोर्सेसमा जानुहोस्, या सिधै तपाईँले लगइन गरिसकेपछि कोर्सेसमा जानुभयो भने यहाँ तपाईँले हाम्रो विभिन्न पपुलर कोर्सेस या एभाइलेबल कोर्सेसहरू देख्नुहुन्छ है. सो यो फर्स्ट भिडियो चाहिँ एउटा डेमो भिडियो, हामीले कसरी पढाउँछौँ के गर्छौँ भनेर चाहिँ. सो यो भिडियो तपाईँले चाहिँ हेर्नु होला, अनि हामीले पढाएको स्टाइल तपाईँलाई मन पऱ्यो भने चाहिँ यो कोर्स सब्सक्राइब गरेर फुल्ली तपाईँले आफ्नो नलेज पनि लिन सक्नुहुन्छ. टेक्निकल एनालाइसिस भनेको के हो त? यो कसले गर्ने हो त? नेपाल सेयर मार्केटमा दुईवटा किसिमले एनालाइसिस गर्न सकिन्छ. एउटा फन्डामेन्टल एनालाइसिस, एउटा टेक्निकल एनालाइसिस. नेपाल सेयर मार्केटमा मात्र नभएर संसारको कुनै पनि सेयर मार्केटमा यो दुईवटा एनालाइसिस चल्छ हैन. सो फन्डामेन्टल एनालाइसिस चाहिँ हो एउटा कुनै पनि अकाउन्ट्स ब्याकग्राउन्डबाट आएको मान्छे जसले चाहिँ प्रफिट एन्ड लस एकाउन्ट, जसले ब्यालेन्स सिट राम्ररी बुझ्छ, उसले राम्ररी र सजिलो तरिकाले बुझ्न सक्छ र छिटो बुझ्न सक्छ. तर टेक्निकल एनालाइसिस यस्तो हो, यदि कोही मान्छेले पनि स्क्रिनमा रहेको चार्टहरूलाई राम्ररी हेरेर त्यसबाट केही एनालाइसिस गर्न सक्छ भने तपाईँले टेक्निकल एनालाइसिस चाहिँ आरामले, सजिलोले र छिटो यो तिनटै तरिकाले चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ. ओके, हामीले टेक्निकल एनालाइसिस किन गर्छौँ त भन्दाखेरि हामी जहिले पनि तिनवटा क्वेसनको लागि एन्सर गर्नको लागि मात्र हामीले एनालाइसिस गर्छौँ. एउटा, कहिले किन्ने, कहिले बेच्ने र कहिले होल्ड गर्ने. यही तिनवटा मात्र क्वेसन हो. हामी कुनै पनि बजारमा कारोबार गर्न जाँदैछौँ भने किन्ने बेला भयो कि बेच्ने बेला भयो कि अहिले चुप लाएर बस्ने बेला हो, या भएको सेयरलाई चाहिँ होल्ड गरेर बस्ने बेला हो. यति कुरा थाहा पाउनको लागि हामीले टेक्निकल एनालाइसिस पढ्छौँ. र यो टेक्निकल एनालाइसिसले हामीलाई यसरी नै कुन बेला चाहिँ स्टक किन्ने. सो यसमा भनेकै छ, थ्रु टेक्निकल एनालाइसिस वी विल लर्न वेन टु सेल अर बाई द स्टक नोन एज एन्ट्री अर एक्जिट पोइन्ट. तपाईँको एन्ट्री पोइन्ट, तपाईँ कतिखेर चाहिँ सेयर मार्केटमा छिर्ने र तपाईँ कतिखेर चाहिँ सेयर मार्केटबाट बाहिर निस्किने. र यो के को आधारमा भन्छौँ त हामीले, या के को आधारमा एनालाइसिस गर्छौँ त भन्दाखेरि स्टार्टिङ चार्टहरूबाट या सिग्नलहरूबाट र इन्डिकेटरहरूबाट. यही चार्टहरू, यही सिग्नलहरू र यही इन्डिकेटरहरू चाहिँ हामी टेक्निकल एनालाइसिसमा पढ्छौँ, जस कारणले हामीलाई चाहिँ मार्केटमा कतिखेर छिर्ने, कतिखेर निस्किने र कतिखेर होल्ड गर्ने यो क्वेसनको आन्सर चाहिँ अरू कसैलाई नसोधिकन हामीले आफै निर्धारण गरेर डिसिजन गर्न सक्छौँ. अनि टेक्निकल एनालाइसिस गरिसकेपछि चाहिँ के हुन्छ भने हामीले नाफा कमाउने ठाउँमा चाहिँ म्याक्सिमम नाफा कमाउन सक्छौँ, र घाटा हुने केसमा सधैँ नाफा मात्र कमाइँदैन, कहिलेकाहीँ घाटा पनि हुन्छ. र घाटा हुँदाखेरि चाहिँ घाटा सबैभन्दा कम घाटा होस् भन्ने तरिकाले हामीले एनालाइसिस गऱ्यौँ र गर्न सिक्नको लागि नै हामीले टेक्निकल एनालाइसिस गर्छौँ. सो इट हेल्प्स टु म्याक्सिमाइज आवर प्रफिट एन्ड मिनिमाइज आवर लस थ्रु लजिकल एन्ड डिसिप्लिन्ड वे. यो डिसिप्लिन्ड वे भनेर पनि एकदमै राम्रो तरिकाले बुझ्नुपर्छ है. ड्युरिङ द कोर्स म तपाईँहरूलाई जब तपाईँले स्टक किन्दै हुनुहुन्छ हाम्रो डिसिप्लिन के हुन्छ, र जब तपाईँले स्टक बेच्दै हुनुहुन्छ हाम्रो डिसिप्लिन के हुन्छ, त्यो कुराको बारेमा चाहिँ आरामले जानकारी गराएर तपाईँहरूको बानी बसाइदिइसकेपछि चाहिँ तपाईँले आफ्नो कारोबारबाट म्याक्सिममभन्दा म्याक्सिमम प्रफिट र यदि लस भएको केसमा सबैभन्दा कम लसमै तपाईँ निस्किन सक्नुहुन्छ. अनि हामीले टेक्निकल एनालाइसिस किन गर्छौँ त भन्दाखेरि हामीले टेक्निकल एनालाइसिस गरेर कुनै पनि स्टकको प्राइस अब फ्युचरमा कहाँसम्म जान सक्ला, या पहिलाको प्याटर्न यस्तो भएको थियो र यो यस्तो ट्रेन्डमा छ, सो यहाँसम्म चाहिँ जान सक्ला भनेर एउटा लजिकल र डिसिप्लिन्ड वेमा हामीले यसको एनालाइसिस गरेर स्टकको प्राइस पुग्न सक्ने ठाउँहरू चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ. र जब त्यो ठाउँमा पुग्छ त्यसपछि हामीले गर्ने भनेकै कि त किन्छौँ, कि त बेच्छौँ, कि त होल्ड गर्छौँ. सो त्यो कुन ठाउँमा चाहिँ किन्ने हो, कुन ठाउँमा चाहिँ बेच्ने हो र कुन ठाउँमा हुँदाखेरि चाहिँ हामी होल्ड गर्ने हो भनेर हामीले टेक्निकल एनालाइसिस गर्छौँ. र आज किनेको प्राइसको स्टक चाहिँ हामीले कतिसम्म माथि जाला या यो कतिसम्म तल आएपछि चाहिँ किन्नु पर्ला भनेर चाहिँ फ्युचर प्राइस अफ स्टक आइडेन्टिफाई गर्नको लागि पनि हामी
टेक्निकल एनालाइसिस गर्छौँ। र अघि मैले भनेको जस्तै टेक्निकल एनालाइसिसले चाहिँ फन्डामेन्टल एनालाइसिसको पार्टलाई चाहिँ त्यति ध्यानमा राख्दैन, तर यसले चाहिँ हर्डको मेन्टालिटीलाई फलो गर्छ। हर्ड मेन्टालिटी भनेको सेयर मार्केटमा कारोबार गर्ने तपाईँ जस्तै धेरैभन्दा धेरै मान्छेहरू हुनुहुन्छ। अहिले हाम्रो नेपालको एउटा आइपिओ भर्दाखेरि झन्डै 38 देखि 40 लाख मान्छेहरूले आइपिओ भर्नुहुन्छ भने त्यसको केही पर्सेन्टेज मात्र चाहिँ सेकेन्डरी मार्केटमा एक्टिभ हुनुहुन्छ। र त्यही मान्छेहरूले चाहिँ कतिखेर किनिरहनु भएको छ, कतिखेर बेचिरहनु भएको छ भनेर चाहिँ हामीले चार्टमा हेरेर ठ्याक्क थाहा पाउन सक्छौँ। सो द्याट हामी सबैले किन्ने बेला किन्यौँ भने त्यो स्टकको प्राइस पनि माथि जान्छ, र सबैले बेचेर निस्किने बेलामा हामी निस्क्यौँ भने चाहिँ हामीले सबैभन्दा बढी नाफा कमाउन सक्छौँ। सो यसले चाहिँ फन्डामेन्टल एस्पेक्ट, कम्पनीले के गरिरहेछ, कम्पनीको प्रफिट के छ, कसो छ, सँगको सरोकार राख्दैन। यो टेक्निकल एनालाइसिस चाहिँ कम्पनीको प्राइस कतिमा कारोबार भइरहेको छ र कति किताहरू कारोबार भइरहेको छ, प्राइस एन्ड भोल्युमको कुरा गर्छ हाम्रो टेक्निकल एनालाइसिसले है। सो तपाईँहरू मध्येमा कतिजनाको यस्तो केस पनि भएको होला, जब तपाईँले कुनै स्टकको प्राइस किन्नुभयो, तपाईँले एउटा स्टक किन्नुभयो आज, र किनेको दिनदेखि त्यो घटेकै छ, अनि तपाईँलाई के लाग्छ, मैले म नै ब्याड लक हो कि क्या हो, मैले किन्ने बित्तिकै स्टकको प्राइस तल गएकै गऱ्यो, या मैले आज बेच्ने बित्तिकै झन् प्राइस बढेको गऱ्यो। सो मै अनलक्की भएछु, मै लोदर भएछु भने जस्तो तपाईँहरूलाई फिल हुन्छ होला। त्यस्तो हुँदैन। सो किनभने हामीले अघि पनि मैले भनेको जस्तै यस्तो पोइन्टमा हामीले चाहिँ आइडेन्टिफाई गर्छौँ जहाँ चाहिँ अब स्टक किन्नुपर्ने बेला हो है, जहाँ चाहिँ अब स्टक बेच्नुपर्ने बेला हो है भनेर हामीले आइडेन्टिफाई गर्छौँ। अब जुन ठाउँमा तपाईँले किन्नुपर्ने बेला हो भनेर आइडेन्टिफाई गरेको ठाउँमा चाहिँ यदि तपाईँलाई थाहा नभएको भए तपाईँ त्यहाँ बेच्नुहुन्थ्यो। सो किन्नुपर्ने ठाउँमा बेचिसकेपछि के हुन्छ त, स्टकको प्राइस त माथि जान्छ। सो तपाईँलाई के लाग्छ, तर हेर बेचेकोदेखि फेरि प्राइस त माथि गयो होइन, किनभने किनेको भए त्यतिखेर किन्ने बेलामा किनेको भए प्राइस माथि जान्थ्यो, अनि बेच्ने बेलामा बेचेको भए चाहिँ प्राइस तल जान्थ्यो। तर हामी उल्टो गर्छौँ, जुन बेलामा चाहिँ हामीले बेच्नुपर्ने हुन्छ त्यो बेलामा किन्थ्यौँ, र जुन बेलामा चाहिँ हामीले किन्नुपर्ने हुन्थ्यो त्यो बेलामा बेच्थ्यौँ। सो यस्तो खालको सिनेरियो चाहिँ अभोइड गर्नको लागि टेक्निकल एनालाइसिस चाहिँ एकदमै हेल्पफुल हुन्छ, र यसले तपाईँलाई गलत ठाउँमा किनबेच गर्नको लागि चाहिँ एकदमै रोक्छ र जोगाउँछ। र भनिन्छ कुनै पनि संसारमा यस्तो चिज छैन विच इज पर्फेक्ट। टेक्निकल एनालाइसिस पनि 100% करेक्ट हुँदैन, तर झन्डै हामीले एक्युरेसी र डिसिप्लिन फलो गऱ्यो भने 65 देखि 80% को एक्युरेसीमा चाहिँ आउन सक्छौँ हामी है। 65, तर जेनरली यसरी भन्दाखेरि चाहिँ 65% सम्मको चाहिँ एक्युरेसी हुन्छ भन्छ, तर मेरो विगतको आफ्नै 7-8 वर्षको कारोबार गर्दै गरेको हिसाबले मैले तपाईँहरूलाई चाहिँ के भन्न सक्छु भने 65 देखि 80% सम्म चाहिँ यो टेक्निकल एनालाइसिसको काम चाहिँ गर्छ है। अब कतिजनाको क्वेसन के हुन्छ भने यो टेक्निकल एनालाइसिस नेपालमा चाहिँ काम गर्दैन, नेपालमा चाहिँ एकदमै स्टकको प्राइसहरू चाहिँ टेक्निकल एनालाइसिसको अनुसारले हुँदैन भन्नुहुन्छ। त्यो चाहिँ गलत हो, नहुने होइन, हुन्छ। तर जुन दिन नेपालमा स्टकको कारोबार एक दिनमै हुन जान्छ, जब तपाईँले किनेको स्टक एकै दिनमा तपाईँको हातमा पर्छ र बेचेको पैसा पनि एकै दिनमा हातमा पर्छ, वान डेमै तपाईँको यो पुरै ट्रान्जेक्सन क्लोज आउट हुन्छ, त्यो दिन झन् टेक्निकल एनालाइसिस अरू बढी काम गर्छ। अहिले चाहिँ हामीले किनिसकेपछि लगभग 3 या 4 दिनमा बल्ल हाम्रो डिम्याट खातामा आउने हुन्छ होइन। सो त्यसले गर्दाखेरि अलिकति मान्छेहरूलाई चाहिँ के लाग्छ भने किनेको 4 दिन अगाडि तर खातामा आउन्जेलसम्ममा त्यसको प्राइस कहाँदेखि कहाँ पुगिसक्यो या घटिसक्यो भने जस्तो फिल हुनसक्छ। त्यसले गर्दाखेरि पनि मैले यसको एक्युरेसी चाहिँ अहिले 65% राखेको हो होइन। तर जुन दिन आज किनेको सेयर आजै तपाईँको खातामा आउँछ र त्यसलाई तपाईँले आजै फेरि बेच्न सक्नुहुन्छ, त्यो दिन यसको एक्युरेसी बढेर 80-85% सम्म पनि जान सक्छ। सो यो संसारभरि जहाँ पनि काम गर्छ, नेपालमा पनि काम गर्छ, नेपालमा चाहिँ काम नगर्ने भन्ने चाहिँ हुँदैन है। अनि यो तपाईँले हाम्रो अगाडिको कोर्स लिनुभएको छ भने तपाईँलाई ट्रेडर भनेको को हो, इन्भेस्टर भनेको के हो, अनि मिड टर्म इन्भेस्टर भनेको को हो भनेर थाहा हुन्थ्यो होइन। सो यो टेक्निकल एनालाइसिस चाहिँ ट्रेडरहरूले धेरैभन्दा धेरै युज गर्छन्। ट्रेडर भनेको चाहिँ तुरुन्तको तुरुन्तै किन्ने, तुरुन्तको तुरुन्तै बेच्ने, उनीहरूले चाहिँ कुनै पनि स्टक त्यस्तो पालेर राख्ने खालको चाहिँ कारोबार नगर्ने, सबैभन्दा छिटो नाफा निकालेर निस्किहाल्ने अनि फेरि अर्को स्टकमा गइहाल्ने, त्यस्तो खालको कारोबार गरेर कारोबारीहरूलाई चाहिँ हामी ट्रेडर भन्छौँ। र ट्रेडरले चाहिँ जेनरली नेपालको केसमा 1 हप्तादेखि 2 हप्तासम्म या 1 महिनासम्म मात्र कारोबार गर्छन् होला। सो उहाँहरूले चाहिँ फटाफट त्यति ड्युरेसनमा चाहिँ जति नाफा भए पनि ल
मेरो चाहिँ निस्किने बेला भयो, एउटा पोइन्टमा पुग्ने बित्तिकै म चाहिँ आफ्नो नाफा निकालेर निस्किहाल्छु भनेर तुरुन्तको तुरुन्तै धेरैभन्दा धेरै कारोबार गरिराख्ने मान्छेहरूलाई चाहिँ हामी ट्रेडर भन्छौँ। र उहाँहरूले चाहिँ यो टेक्निकल एनालाइसिस चाहिँ पढ्न र बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट र जरुरी हुन जान्छ। अब टेक्निकल एनालाइसिस गर्दाखेरि या हाम्रो यो कोर्स पढ्दाखेरि चाहिँ केही चिजहरू चाहिँ तपाईँहरूले ध्यान राख्नुभयो भने तपाईँको लर्निङ चाहिँ प्रपर र राम्रो हुन जान्छ। सो जहिले पनि तपाईँ यो कोर्सको तपाईँको फोनमा या तपाईँको ट्याब्लेटमा तपाईँले यो कोर्स हेरिरहनु भएको छ भने एउटा कुनै शान्त ठाउँमा र यसलाई एउटा प्रपर क्लासलाई जसरी तपाईँले टाइम डेडिकेट गर्नुहुन्छ त्यसरी नै डेडिकेट गरेर चाहिँ टाइम दिनु होला, किनभने यो पनि एउटा प्रपर क्लास हो। सो तपाईँले त्यो डिसिप्लिन चाहिँ एउटा क्लासमा, जस्तै म दिनको यति घन्टा चाहिँ यो क्लासलाई दिन्छु भनेर आफू कुनै एउटा शान्त ठाउँमा गएर बसेर हाम्रो यो क्लास हेर्नुभयो भने तपाईँले अलि यो क्लासको चाहिँ सबैभन्दा बढी बेनिफिट लिन सक्नुहुन्छ। र साथसाथै जब तपाईँ पढिराख्नुहुन्छ क्लासमा पढेको जस्तै आफैले नोट्स बनाउने गर्नुहोस्, किनभने सुनेको र बुझेको कुरा तपाईँले फेरि लेख्नुभयो भने त्यो हाम्रो दिमागले पनि धेरै छिटो बुझ्छ पनि र तपाईँलाई सजिलो पनि हुन्छ पछि आफ्नो नोट्स यसरी बनाएर हेर्दाखेरि के चाहिँ छ भनेर हेर्नको लागि है। अनि अर्को मेरो एउटा रिक्वेस्ट चाहिँ तपाईँहरूलाई के छ भने यो कोर्समा तपाईँको लगभग भनौँ न सबै च्याप्टरहरू नपढुन्जेलसम्ममा या कोर्स नसकुन्जेलसम्ममा तपाईँहरू चाहिँ हाम्रो दोस्रो बजारमा सिम्पली एउटा च्याप्टर पढेको आधारमा चाहिँ कारोबार नगर्नु होला, किनभने लिटल नलेज इज अ डेन्जरस थिङ। सो त्यसले गर्दा तपाईँ पोख्त नभएसम्म चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गर्नुभयो भने एक त कन्फिडेन्स पनि हराउँछ अनि पैसा पनि नाश हुन्छ र तपाईँलाई फ्रस्ट्रेसन पनि हुन जान्छ। त्यसले गर्दा तपाईँले फेरि अगाडिको कोर्सहरू पढ्नु पनि हुँदैन र पढौँ जस्तो भावना पनि आउँदैन। सो त्यसले गर्दा सबै चिज बुझेर यो कोर्स कम्प्लिट गरेर आफ्नो नोट्सहरू रेडी गरेर मात्र चाहिँ एक्चुअल कारोबार गर्नु होला। होइन तपाईँलाई त्यही पनि सँगसँगै कारोबार गर्दै जानु मन छ भने एउटा पेन र पेपर लिनुहोस् र एउटा कपीमा भन्छ नि हाम्रो यो के अरे डमी ट्रेडिङ भने जस्तै ल आज मैले यो प्राइस चलिराख्दाखेरि चाहिँ यति किता किने है भनेर भर्चुअली किनेर नोट गरेर राख्नुहोस् र तपाईँको आफ्नो डिसिजन कतिको सही हुन्छ या कतिको गलत हुन्छ भनेर आफै जोखिम हेरेर या तपाईँको आफ्नो पर्फर्मेन्स आफै निहाल्नु होला। त्यो चाहिँ तपाईँले अब जस्तै आजको दिनमा यो सेयर मैले यतिमा किने जुन प्राइसमा चलिरहेछ र किन किने त भनेर अब म तपाईँलाई सिकाउँछु यो कोर्सको ड्युरेसनमा हामीले किन्दाखेरि के ध्यान राख्छौँ भनेर। सो त्यसरी चाहिँ तपाईँले कारोबार गर्दै पेन र पेपरमा भर्चुअल ट्रेडिङ गर्दै जानुभयो भने चाहिँ जब तपाईँमा कन्फिडेन्स पनि बिल्ड हुन्छ र यो कोर्स पुरै पढ्न पनि सकिन्छ, तपाईँ एउटा राम्रो कारोबारी हुन सक्ने चान्स चाहिँ हाईभन्दा हाई हुन जान्छ। अनि त्यसरी नै एउटा च्याप्टर चाहिँ इच डे पढ्नु होला। एकैचोटि सबै सरर पढ्दै जानुभयो भने धेरै चिजको इन्फर्मेसन हाम्रो दिमागले लिन सक्दैन र कुनै पनि च्याप्टर स्किप नगर्नु होला। सो बिस्तारै 1 by 1 च्याप्टर पढ्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले चाहिँ छिटोभन्दा छिटो र राम्रो तरिकाले हाम्रो यो कोर्सलाई फलो गरेर बुझेर चाहिँ कारोबार गर्न सक्ने क्षमता चाहिँ तपाईँमा आउने हुनेछ है। र यो कोर्स हामीले यसरी प्र्याक्टिकल्ली डिजाइन गरेको छौँ जसले चाहिँ तपाईँलाई एउटा सक्सेसफुल ट्रेडर या एउटा गुड इन्भेस्टर बनाउन चाहिँ सक्छ। सो त्यसले गर्दा अलिकति आफ्नो समय, आफ्नो स्थान र आफ्नो एउटा डिसिप्लिन फलो गरेर तपाईँले हाम्रो कोर्सलाई हेर्नुभयो भने र त्यसलाई अप्लाई पनि गर्नुभयो भने तपाईँहरूले आफ्नो कारोबार गर्ने पर्सेन्टेज र आफ्नो सक्सेस रेसियो चाहिँ धेरैभन्दा धेरै बढाउन सक्ने चाहिँ तपाईँको चान्स छ। अलराइट, होपफुली तपाईँलाई हाम्रो यो डेमो कोर्सको फर्स्ट भिडियो चाहिँ मन पऱ्यो होला। बाँकीको कोर्स कन्टेन्ट हेर्नको लागि चाहिँ तपाईँले सब्सक्राइबै गर्नुपर्ने हुन्छ। सो एकदमै धेरै महँगो प्राइसिङ पनि छैन, इट्स अफोर्डेबल लाइफ स्किल हो, सजिलै तपाईँले बुझ्नै सक्ने भाषामा चाहिँ मैले यो कोर्सलाई डिजाइन गरेको छु। सो यो कोर्स लिनुहोस्, त्यसपछि आफ्नो लाइफ स्किल्सलाई अपग्रेड गर्नु होला। अनि जतिजनाले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला, सो द्याट त्यहाँ पनि एकदमै वन्डरफुल राम्रो खालको कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई म लिएर नै आउनेछु। नमस्ते, टेक केयर, बाई बाई।